आज मिति दुई हजार असी साल भदौ उन्तिस गते शुक्रबार तदनुसार सेप्टेम्बर महिनाको पन्ध्र तारिक दुई हजार तेइस भदौ कृष्ण पक्ष औंसी तिथि आज बिहान पाँच बजेर अडचालिस मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरै साँझ छ बजेर आठ मिनटमा अस्ताउनेछ अब सुरु आजको सुरुमा मेष राशि अरूको सहयोगमा जुट्नु परे पनि आफैलाई फाइदा हुनेछ समाजमा योग्य काम सम्पादन हुनेछ मेहनतले राम्रै उपलब्धि दिलाउनेछ भने रोकिएका काम समेत सम्पादन हुनेछन् वृष राशि परिबन्धले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ सम्भावना देखिए पनि सोचेको उपलब्धि प्राप्त नहुन सक्छ प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ला मिथुन राशि घुमफिर तथा मनोरञ्जनमा समय बित्नेछ केही खर्च लागे पनि प्रियजनसँगको भेटघाटले दिन रमाइलो हुनेछ व्यवसायको सन्दर्भमा यात्रा हुन सक्छ भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ कर्कट कर्कि भौतिक साधन जुटनाले दिगो काम प्रारम्भ हुनेछ साहसी काम गरेर प्रशस्त लाभ उठाउन सकिनेछ नयाँ योजनातर्फ अग्रसर भइनेछ अरूको विश्वास जित्न केही समय लागे पनि दिगो फाइदा हुने काम हात लागि हुनेछ तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय रहेको छ विशेष अध्ययन तथा नयाँ ज्ञानको खोजीमा समय बित्नेछ बौद्धिक प्रतिस्पर्धामा अग्रस्थान लिन सफल भइनेछ कन्या आफन्त र परिवारजनलाई धेरै समय दिनुपर्ने हुन सक्छ आश्वासन दिनेहरूले प्रतिबद्धता पूरा नगर्न सक्छन् हल्लाको भरमा अरूको विश्वास गर्दा धोका हुन सक्छ कृषि पशुपालन तथा घरेलु कामकाजमा बढी प्रवृत्त भइनेछ सहयोगीहरूले साथ दिनाले चिताएका काम सम्पादन हुनेछन् प्रतिस्पर्धीहरू पछि पर्नेछन् मेहनत गर्दा राम्रो परिणाम प्राप्त हुनेछ योग्य काम गर्दै मनज्ञ धन आर्जन गर्न सकिनेछ दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्नेछ वाद विवादले काममा बाधा पुर्याउनेछ सजग रहनुहोला अरूको वचन हार्न नसक्दा दुःख पाइनेछ तर मेहनत गर्दा आय आयस्रोत बढ्नेछ र उठ्नुपर्ने रकम पनि हात लागि हुनेछ धनु राशि नयाँ कामको प्रस्ताव आउनेछ सा भने साथ तिनीहरू बढ्नेछन् रचनात्मक काम बन्नुका साथै मनज्ञ आर्जन हुनेछ पहिलेको सफलताले थप हौसला जगाउनेछ मकर राशि करकापमा परे काममा जुट्नुपर्ने अवस्था रहनेछ परिश्रमका तुलनामा प्रतिफल कम देखिनेछ खर्च तथा विवाद बढ्ने समय रहेकाले महत्वाकांक्षी योजनामा अघि नबढ्नुहोला प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ आमदानीका नयाँ स्रोतहरू फेला पर्नेछन् पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ आमदानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय रहेको छ अन्तिममा मिन राशि राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ सामाजिक नेतृत्व हात लागि हुने सम्भावना छ व्यापारमा पनि राम्रै फाइदा हुनेछ प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ दर्शक वृन्द राशिफलले जे जस्तो लाए, भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार